नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। विशेष गरेर वर्ण विन्यासमा आधारित कालेबुङ प्रस्तावना र यसका आधारहरू नामक पुस्तिकाको आज कालेबुङ टाउन हलको यस कन्फरेन्स रुममा लोकार्पण गरिएको छ। नेपाली भाषी वर्ण विन्यास सम्बन्धी नेपालबाट धेरैवटा घोषणा पत्रहरू प्रकाशित भए, तर ती सबै घोषणाहरूले नेपाली भाषाको मानकीकरण हुन नसकेको बोध गरी यता कालेबुङबाट नेपाली वर्ण विन्यास विषय लिएर कालेबुङ प्रस्तावना र यसका आधारहरू पुस्तिकाको लोकार्पण गरिएको छ। कार्यक्रमको अध्यक्षता नेपाली साहित्य अध्ययन समितिका सभापति ज्ञान सुतारले गरेका थिए। अन्यमा कालेबुङ महाविद्यालय नेपाली विभागीय प्रमुख सुधा गुरुङ, शिक्षाविद बिआर छेत्री लगायत विभिन्न स्कुल, कलेज अनि संस्थानहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विशेष गरी नेपाली भाषामा देखा परेका वर्ण विन्यास सम्बन्धी मतभेदहरूलाई केन्द्र गरी ती समस्याहरूको समाधान गर्ने उद्देश्यले कालेबुङ साथै भारतबाट यो पहिलो प्रयास गरिएको हो। जुन गत केही महिना अघि कालेबुङको डेलो स्थित विज्ञान केन्द्रमा राष्ट्रिय संगोष्ठी गरी नेपाली वर्ण विन्यास सम्बन्धी 17 प्रमुख बुँदाहरू पारित गरिएको थियो। आज लोकार्पित पुस्तिकामा ती 17 बुँदाहरूका आधारहरू व्याख्या गरिएको छ। पुस्तिकामा विशेष गरी कालेबुङ महाविद्यालयका नेपाली विभागीय प्राध्यापक सञ्जय विष्ट, चरित्र प्रकाशनबाट हिरा छेत्री, साहित्यकार सुधीर छेत्री लगायत विविध संघ संस्थाहरूको भूमिका रहेको छ। 1991 विक्रम सम्बत 1991 नै यो नेपाली भाषा प्रकाशनी समितिले वर्ण विन्यास सम्बन्धी काम चाहिँ गरेको रहेछ। खास सानो त्यो 4 पन्नाको सानो पाम्प्लेट जस्तो छापेछ। त्यहाँदेखि आजसम्म यति विघ्न यो घोषणा पत्रहरू देखिए, यो घोषणा पत्रले के गर्यो भनेदेखिलाई हामी जस्तो साधारण भाषाको प्रयोगकर्ताहरूलाई चाहिँ के ठिक हो के बेठिक हो भन्ने कुरामा भ्रमित मुलायो क्या। एउटाले एक खालको प्रस्तावना राख्छ, अर्कोले अर्को खालको प्रस्तावना राख्छ, एउटाले एउटाको विरोध गरिरहेको हुन्छ, एउटाले अर्को विरोध गरिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ नेपाली भाषामा अब मानकीकरण भन्ने लेखनमा चाहिँ मानकीकरण भन्ने कुरा चाहिँ हामीले देखेनौँ आजसम्म। हुन त अब हामीले यो एउटा प्रयास गरे पनि यो कुरो त पछिसम्म चलि नै रहन्छ होला भन्ने लाग्छ। किनभने यो भाषाको विकास प्रक्रियामा, यो भाषाको वास्तवमा यो भाषाको विकास प्रक्रिया नै हो, पछिसम्म यो कुरो चलिरहन्छ होला। तर हामी पनि केही गरौँ न त, हामीलाई ठिक लागेको कुरो गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो काम गर्छौँ। र हामीलाई लागेको कुरो चाहिँ के हो भनेदेखिलाई, यो नेपाली लेखनमा एकरूपता नहुनाको कारण चाहिँ नेपाली जुन चाहिँ वर्णमाला छ त्यो वर्णमाला नै ठिक छैन। खासमा क ख चाहिँ प्राइमेरी भुइँकासदेखि पढाउँछौँ, त्यही क ख एमएमएल पढाउनुपर्छ। हामीले फेरि पढाउनुपर्छ, एमएमएल पढाउनुपर्छ। हामीले कलेजमा त्यो क ख पढाइरहेको छु, तर पढाउने ढङ्ग चाहिँ अलिक बेग्लै हुन्छ। अन्त म एउटा कुरो सिकेर आयो, सिकेर आएपछि बिस्तारै बिस्तारै त्यो परिवर्तन हुँदै जान्छ। नेपाली भाषाको वर्णमाला नै परिवर्तन हुँदै जान्छ। एकजना व्याकरणले व्याकरणमा एक प्रकारको वर्णमाला देखाइदिएका छन्, अर्का व्याकरणले अर्कै खालको वर्णमाला देखाइदिएका छन्, हामीलाई सिकाइदिएका छन्, पढ्न लगाएका छन्। त्यसो हुँदाखेरि चाहिँ वास्तवमा यो झगडा सृष्टि भएको रहेछ भन्ने कुरो लागेर चाहिँ यो किताबलाई चाहिँ हामीले के गर्यौँ भने, पहिला त भूमिका छ, भूमिकामा अलिकति नेपाली व्याकरणको इतिहास छ, र त्यसपछि विशेष गरेर यो 2014-15-16 नेपाल र भारतमा पनि विशेष गरेर बढेको जुन चाहिँ यो मतभेद छ, वर्ण विन्यासको सम्बन्धमा जुन चाहिँ मतभेद छ,
त्यसलाई अलिकति वैज्ञानिक ढङ्गले हेर्ने दृष्टिकोण चाहिँ यहाँ राखिएको छ। यसलाई हामीले घोषणा पत्र किन भन्न चाहेनौँ भने घोषणा पत्र भन्ने शब्दमा अलिकति आदेश आदेश खालके गन्ध आउँछ, उर्दी उर्दी खालके गन्ध आउँछ। त्यसै पनि आदेश र उर्दी अब शब्दकोशमै अलिकति धमिलो भइसकेको छ, त्यसले गर्दा हामीले त्यसलाई प्रस्तावना भन्यौँ। किनकि प्रस्तावना भन्ने शब्दमा चाहिँ नम्रता छ, एउटा विनम्रता त्यहाँ छ, अनि अलिकति त्यसमा आइलाग्ने नआइलाग्ने प्रकारको काण्ड पनि हुँदैन त्यो प्रस्तावनामा चाहिँ भन्ने कुराबाट हाम्रो लुकेको मनको कुरा। त्यस पछाडि हामीले त्यसलाई अब त्यो 17 मुद्दा त्यहाँ जुन चाहिँ अङ्गीकार गरियो त्यो समितिले, त्यो बहसले निष्कर्षका रूपमा त्यसलाई एउटा छापेर बाँड्नुपर्छ, मानिसले हेर्न पाऊँ, हामीले यस्तो बारेमा चर्चा गऱ्यौँ भन्ने भयो। तर पछिबाट हामीले कोठे बैठकहरूमा के पनि सोच्यौँ भने त्यो मुद्दा मात्रै छाप्दा त खल्लो हुने रहेछ, त्यसको घिउ चाल नपाइने रहेछ, त्यसका आधारहरू पत्तो नपाइने रहेछ भन्ने लाग्यो। अब त्यसै पनि व्याकरण भनेको सजिलो हुँदैन, एक थरीको विज्ञानै हो त्यो। वैज्ञानिक कुराहरू सिधा सिधा सूत्रबद्ध ढङ्गमा लेख्दा त्यो झन्डै जटिल र अबोधगम्य हुन्छ होला, त्यसलाई विश्लेषण गर्नुपर्छ, त्यसको आधारहरू पहिलाउनुपर्छ, यसलाई सजिलो बनाएर प्रस्तुत गर्नुपर्छ, पाच्य बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य भएर त्यसको सम्पूर्ण अभिभावक कथाकार साथी विष्णुजीले लिनुभयो, कथा लेख्न थाकीमा राखेर। यसरी नेपाली भाषाले अहिलेसम्म सही दिशा लिन नसक्नुका कारण यसको वर्णमाला सठिक नभएको साथै ती वर्णमालाहरूभित्र देखा परेका मतभेदहरूको पनि पुस्तिकामा चर्चा गरिएको छ। अतिथिहरूको बाहुलीबाट लोकार्पित गरिएपछि कार्यक्रमलाई प्राध्यापक सञ्जय विष्टले आफूहरूको उद्देश्यबारे प्रकाश पारेका थिए। यसै क्रममा यसलाई आफूहरूले घोषणा नभनेर प्रस्तावना भनिएको पनि विष्टले जानकारी गराएका थिए। गत वर्ष 2016 21 अगस्तका दिन हामी यो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिक्किम, सिलगढीबाट कतिजना अब शिक्षक शिक्षिकाहरू, प्राध्यापक प्राध्यापिकाहरू र विशेष गरेर भाषाका प्रयोगकर्ताहरू भेला भएर एउटा सङ्गोष्ठी गरेका थियौँ। त्यो सङ्गोष्ठी गरिसकेपछि चाहिँ सङ्गोष्ठीले 17 बुँदे एउटा प्रस्तावना पारित गर्यो। त्यो प्रस्तावना चाहिँ हामीले प्रस्तावनाको रूपमा मात्रै बाहिर निकाल्नु भन्दाखेरि चाहिँ यो प्रस्तावनाका आधारहरू पनि बताएर कालेबुङ प्रस्तावना र यसका आधारहरू भन्ने नाम दिइकन एउटा छाप्ने विचार गऱ्यौँ, सरसल्लाह गऱ्यौँ, निकै समय पनि लाग्यो र आज चाहिँ त्यो पुस्तक तयार भएर आएको हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ विशेष गरेर त्यही पुस्तकको लोकार्पण कार्यक्रम हो, यो विशेष गरेर नेपाली भाषाको वर्णविन्यास सम्बन्धी पुस्तक। अब वास्तवमा अब यो नेपाली भाषाको वर्णविन्यास सम्बन्धी चाहिँ अहिलेसम्म अब थुप्रै पुस्तकहरू है मतलब घोषणापत्रहरू प्रकाशित भएका छन् है, तर त्यो घोषणापत्रहरूमा उनीहरूले त्यो घोषणापत्र अनुरूप भाषा लेखनमा त्यो कुरो प्रयोग गर्दै आए पनि त्यसको आधारहरू चाहिँ बताएको छैन। हामीले चाहिँ जति सक्दो यो वैज्ञानिक आधारलाई यो पुस्तिकामा राख्ने कोसिस गरेका छौँ र पनि अब अझै पनि कसैबाट है भाषा प्रयोगकर्ताहरूबाट यसको बारेमा अलिकति अब विरोधको स्वर आउँछ भनेदेखिलाई र उहाँहरूले चाहिँ अब उहाँहरूको तर्कसङ्गत कुरा अगाडि राख्यो भनेदेखिलाई त्यसमा पनि हामी विचार गर्छौँ। त्यही कारणले चाहिँ हामीले यसलाई घोषणापत्र नभनेर चाहिँ प्रस्तावना भनेका हौँ। दुइटै नियम नेपाली व्याकरणको दुइटै नियम चाहिँ यहाँ हामीले चलाएको हुनाले गर्दाखेरि अब त्यस्तो नहुनुपर्ने हो। अब भइहालेको खण्डमा बातचित गर्न कोही आयो भनेदेखि हामी अरू कुरा पनि सुन्छौँ, अरू कुरा पनि सुन्छौँ, तर अहिलेलाई चाहिँ हामी यो घोषणाको पत्रको आधारमा नै नेपाली भाषा लेखनलाई चाहिँ अघि बढाउने पक्षमा छौँ। यो एक प्रकारले हाम्रो लागि त घोषणापत्रै हो, हाम्रो लागि चाहिँ घोषणापत्र नाम चाहिँ प्रस्तावना भने पनि हाम्रो लागि चाहिँ एक प्रकारले हामी त अब त्यहाँदेखि बाहिर जाँदैनौँ। अहिलेको हाम्रो ज्ञान अनुसार यो कुरो हामीलाई ठिक लागेको हुनाले गर्दाखेरि हामी यहाँदेखि बाहिर जाँदैनौँ। त्यो कारणले हाम्रो लागि त घोषणा हो, तर अब सबैले
चाहिँ त्यसलाई स्वीकार्छ स्वीकार्दैन अर्को कुरो, उहाँहरूको आफ्नो वैज्ञानिक तर्क छ भनेदेखि लिएर अगाडि आओस्, हामी त्यसप्रति विचार गरौँ भनेर नै हामीले प्रस्तावना भनेको हो नि त। चित्त बुझ्दो तर्कहरू आयो भने हामी जबरजस्ती कहाँ गर्छौँ त, गर्दैनौँ नि। चित्त हामी हाम्रो चित्त बुझायो भने त हामी त उहाँहरूको पछि पछि उहाँको अनुसरण गरेर गइहाल्छौँ, तर चित्त बुझाउनु चाहिँ पर्छ, वैज्ञानिक तर्क दिएर चित्त बुझाउनु पर्छ। लिँडे ढिप्पीले चाहिँ यो यो व्याकरण भन्ने कुरोमा चाहिँ गाली लिँडे ढिप्पी भन्ने कुरो चाहिँ चल्दैन। हामी चित्त हामीले उहाँहरूले हाम्रो चित्त बुझाउनु भयो भनेदेखिलाई हामी एकदम सहर छ उहाँहरूको पछि लाग्नेछौँ। यो प्रस्तावमा चाहिँ हाम्रो त अब एउटै कुरा छ, यस्तो प्रस्तावमा चाहिँ आजभन्दा धेरै अघि नै आइसकेको हुनुपर्ने थियो। प्रस्तावमा चाहिँ यति बेला प्रस्तावले मूर्त रूप लिएर घोषणा अनि व्यावहारिकतामा यो परिवर्तन भइसकेको हुनुपर्ने चाहिँ हो खासमा चाहिँ। यद्यपि अब अलिकति ढिलो भएको छ यसमा, अब विशेष गरी हाम्रा सञ्जय विष्ट सर अनि उहाँलाई सघाउनेहरूको धेरै मद्दत अब पुगेको छ, र यसले हामीलाई लाग्छ एउटा केही न केही नयाँ बाटो नेपाली भाषाको मानकीकरणमाथि, विशेष गरी हाम्रो यो विद्यार्थीहरू छात्र छात्राहरू जुन एउटा अन्यलतामा बसिरहेका छन्, जस्तो अब नेपाली लेख्नु पऱ्यो भनेदेखि हिज्जे, विशेष गरी चाहिँ हिज्जेमा चाहिँ अब कता छटाइ गर्नु कता बढाइ गर्नु यस्तो विषयहरूमाथि चाहिँ यो पुस्तिकाले चाहिँ अघि बिआर सरले त के पनि भन्नुभयो भनेदेखि चाहिँ आजदेखि चाहिँ यो एउटा फन्डामेन्टल ग्रामर हाम्रो नेपालीको सुरु पनि भयो, यसलाई चाहिँ हामीले फन्डामेन्टल ग्रामर मानेर मौलिक एउटा व्याकरणको पुस्तक मानेर हामी अघि बढ्नुपर्छ आजदेखि, यो एउटा काम कालेबुङबाट भएको छ भनेर भन्नुभएको छ। किनभने अहिलेसम्म चाहिँ हामी उहिलेदेखि जे चल्यो अब त्यो चल्यो चल्यो, त्यसको वैज्ञानिकता छ छैन, त्यसको कुनै एउटा कारण छ कि छैन, कुनै एउटा लजिक छ कि छैन, त्यो नबुझिकन हामीले पछ्याइरहेका थियौँ, र अब चाहिँ हामीले एउटा वैज्ञानिक आधार एउटा पाएका छौँ, र हामीले लाग्छ यसले गर्दा धेरै अब शिक्षक शिक्षार्थीहरू विद्यार्थीहरू पत्रकारहरू लेखक कविहरूलाई धेरै नै यसले मद्दत पुग्नेछ भन्ने अब हामीलाई आशा लागेको छ, र त्यसको निम्ति म शुभकामना दिन चाहन्छु। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।